मैले प्राथमिकता यो कोभिड 19 लाई मध्यनजर गरेर यो विश्वव्यापी फैलिएको यो सन्त्रासलाई मध्यनजर राखेर नै बढी पैसा रकम पहिलो प्राथमिकतामा हामीले राखेका छौं स्वास्थ्य क्षेत्रमा त्यसपछि अब फेरि बाहिरबाट आएका रोजगारी गुमाएर आएका साथीहरू नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई रोजगारीमा जोड्नको लागि कृषि क्षेत्रमा बजेट त्यसपछि विनियोजन भएको छ र राहत प्याकेज पनि ल्याउन पर्छ भने राहतमा छ र हाम्रा कर्मागत योजनाहरूलाई निरन्तरता दिएर कर्मागत योजनाहरू सञ्चालन हुन्छन् त्यसपछि शिक्षा क्षेत्रलाई पनि अझ सुदृढ गर्नुपर्छ भनेर शिक्षा क्षेत्रमा पनि बजेट विनियोजन भएको छ महिला बालबालिका ज्येष्ठ नागरिक दलित अपाङ्गता र लक्षित वर्गलाई पनि हामीले समेटेर बजेट ल्याएका छौँ न्याय अनुसार गरिनेछ आकाशी पानी सङ्कलन प्रविधिमा जोड दिइनेछ वातावरण मैत्री व्यवसायिक कृषिमा जोड दिइनेछ मकै बिउ उत्पादन बलकको रूपमा विकास गरिनेछ विषादी रहित तरकारी उत्पादन बलकको रूपमा विकास गरिनेछ भिरालो जमिनमा गरार सुधार प्रविधिबाट गरार सुधार खेतीको अवलम्बन गरिनेछ पकेट र बलकको रूपमा स्थानीय स्तरमा अधिक उत्पादन हुने बालीहरूको खेतीमा जोड दिइनेछ तरकारी तथा फलफुल खेतीमा विषादीको प्रयोगलाई निरुत्साहित गरिने गरी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ कृषि पर्यटनको माध्यमबाट धार्मिक तथा सार्वजनिक स्थलमा वरपर फलफुल खेतीलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ साना सिँचाइ तथा पानी सङ्कलन प्रविधिलाई व्यापक बनाइनेछ कृषि क्षेत्रलाई उत्पादकत्व वृद्धि गर्न परम्परागत रूपमा रहेको काठे डुर पाइपलाई विस्थापित गरी पक्की सिँचाइ पुलको विस्तारमा जोड दिइनेछ माटो परीक्षण गरी उपयुक्त कृषि प्रणाली अवलम्बन कार्य गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ यस वर्ष कृषि तथा पशुपालनको क्षेत्रमा रोजगारीमुखी तह तथा जनसहभागितामूलक वा समूहगत उत्पादन कार्यको लागि जोड दिँदै अनुदान समेत उपलब्ध गराउने व्यवस्था मिलाइनेछ शिक्षातर्फ आधारभूत तथा माध्यमिक शिक्षामा गुणस्तरता ल्याई निःशुल्क र अनिवार्य गर्ने र प्राविधिक शिक्षामा जोड दिइनेछ शैक्षिक बेरोजगारीको व्यवस्थापन गर्न शिक्षामूलक तालिम प्रदान गरी शिक्षालाई प्रविधि मैत्री बनाइनेछ अनियमित रूपमा सञ्चालित शैक्षिक संस्थाहरूलाई नियमन गरी शैक्षिक सुधारको नीति अवलम्बन गरिनेछ शारदा नगरपालिका अन्तर्गत रहेका सार्वजनिक तथा निजी विद्यालयहरूको शैक्षिक क्षेत्र गुणस्तर सहित सुविधा सम्पन्न नमुना विद्यालयहरू 15 वडाहरूमा स्तर उन्नति गरिनेछ नगर क्षेत्रभित्रका विद्यालयबाट सर्वोत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई पुरस्कृत गरिनेछ प्रारम्भिक बाल विकासका शिक्षकहरूलाई प्रोत्साहनको लागि व्यवस्था गरिनेछ प्रविधिलाई सिकाइसँग जोड्ने सबै विद्यालयहरूलाई कम्प्युटरको व्यवस्था गरिनेछ कोरोना सङ्क्रमणलाई मध्यनजर गरी विद्यालयमा स्वास्थ्य चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ कोरोनाको सन्त्रासबाट प्रभावित विद्यार्थीहरूको लागि वैकल्पिक माध्यमबाट शिक्षण सिकाइको लागि व्यवस्था गरिनेछ शिक्षण सिकाइका लागि व्यवस्थित गर्न प्रत्येक विद्यालयको प्रधान अध्यापकसँग करार सम्झौता गरिनेछ शारदा नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूलाई आवश्यकताअनुसार मर्ज गरिँदै लगिनेछ पूर्वाधार विकासतर्फ आर्थिक वर्ष 76-77 सञ्चालित कर्मागत आयोजना तथा कार्यक्रमहरूलाई अनिवार्य रूपमा निरन्तरता दिइनेछ शारदा नगरपालिकामा सङ्घ र प्रदेशबाट बजेट विनियोजन भई सञ्चालन हुने पूर्वाधार तथा अन्य कार्यक्रमको लागि म्याचिङ फन्ड सम्पूर्ण कोषको व्यवस्था गर्न विशेष जोड दिइनेछ 15 वडाहरूको वडा केन्द्रमा 12 महिना गाडी सहज रूपमा आवागमन गर्न उक्त सडकहरूको स्तर उन्नतिमा जोड दिनुका साथै सबै वडा कार्यालयका आफ्नै भवन निर्माण गरी सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ 15 वडाहरूमा 12 महिना सडक सहज रूपमा आवागमनको लागि मर्मत सम्मान कार्यकर्ताको व्यवस्था जोड दिइनेछ शारदा नगर स्तरीय चक्रपथ रिङ रोड निर्माण कार्यको अवधारणा यस वर्ष पनि कायम नै राखिएको छ नगर क्षेत्रभित्र विद्युतीकरण गर्न बाँकी रहेका सबै वडा टोल बस्तीमा तत्काल विद्युतीकरण गर्न पहल गरिनेछ सहरी सडक क्रमशः कालोपत्र गरिनेछ ग्रामीण सडक र कच्ची सडकलाई स्तरोन्नत गर्दै क्रमशः कालोपत्र गर्दै लगिने नीति अवलम्बन गरिन्छ वडा नम्बर 11 भुवनेश्वरी मन्दिर खैराबाङ र वडा नम्बर 13 भद्रकाली मन्दिरलाई धार्मिक स्थल बनाउन उचित व्यवस्थापन गरिनेछ नगरको आवश्यकताअनुसार विरत आयोजनाहरू कार्यान्वयन गर्न दात्री संस्थाहरूसँग समन्वय गरिनेछ खानेपानीका लागि प्रत्येक टोल बस्तीमा रहेका संरचनालाई व्यवस्थित गर्न नपुगेका ठाउँहरूमा
स्वच्छ सफा पानी सफा खाने पानी व्यवस्थित गरिनेछ सम्भाव्यता अध्ययन गरी नगरको सुन्दरता बढाउन पार्कहरू थप निर्माण कार्य अगाडि बढाइनेछ शासन नगरपालिका क्षेत्र भित्र पूर्वाधार निर्माण का कार्यहरू गर्दा प्राविधिक दृष्टिले जटिल प्रकृतिका कार्यहरू बाहेकका हेभी इक्विपमेन्ट डोजर एस्काभेटर प्रयोगलाई निरुत्साहित गर्दै श्रम प्रवृत्तिमा आधारित रोजगार उन्मुख कार्यक्रमलाई प्राथमिकता दिइनेछ बस्ती विकास शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्डलाई प्रभावकारी कार्यान्वयन गरिनेछ गत आवामा ठेक्कापट्टा भई निर्माणाधीन सम्पन्न हुन नसकेका योजनालाई बहुवर्षीय क्रमागत योजनाको रूपमा सञ्चालन गरी सम्पन्न गरिनेछ सम्भाव्यता अध्ययन गरी नगरको सुन्दरता बढाउन पार्कहरू तथा व्यवस्थित रूपमा सवारी साधनहरूको पार्किङ स्थल निर्माण कार्य अगाडि बढाइनेछ निजी क्षेत्र समेत को सहभागितामा वातावरण मैत्री समाजको निर्माण गर्न पूरी योजना तयार पारी लागू गरिनेछ विपद व्यवस्थापनलाई न्यूनीकरण गर्न विपद व्यवस्थापन कोष प्रभावकारी बनाइनेछ फोहोर मैला सङ्कलन तथा उचित व्यवस्थापन कार्यविधिलाई कडाइका साथ लागू गरिनेछ वन तथा भू संरक्षण जल उत्पन्न प्रकोप नियन्त्रण जलाधार संरक्षण जलवायु परिवर्तन सम्बन्धी कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ साथै वडामा खानेपानीका मुहान संरक्षण कार्यक्रमहरू लागू गरिनेछ परम्परागत रूपमा खनिएका पोखरी ताललाई संरक्षण र पुनर्निर्माण तथा पुनर्व्यवस्थित गरिनेछ भू उपयोग नीति तर्जुमा गरी जथाभावी जग्गा प्लटिङ गर्ने कार्यलाई नियन्त्रण गरी सुव्यवस्थित सहर निर्माणको आधार तयार पारिनेछ शारदा नगरपालिकाभित्र उत्पादित कृषि खेतीयोग्य भूमिमा आधुनिक उपकरण प्रयोग जग्गा प्लटिङ कार्यलाई निरुत्साहित पारिँदै लगिनेछ अतिक्रमण गरिएका जग्गाहरूको उचित व्यवस्थापन गरिनेछ फोहोर मैला व्यवस्थापन तथा वर्गीकरण क्षेत्रलाई व्यवस्थित गरिनेछ सरकारी सार्वजनिक जग्गा लगतपट्टि नाम जाँच गरी व्यवस्थापन गर्ने कार्यक्रम ल्याइनेछ गैर कानुनी तरिकाले खोलिएका मानव जीवन तथा उपभोक्ता हितसँग प्रत्यक्ष सरोकार राख्ने औषधि पसल मासु पसल पशुपन्छी तथा विषादी बेचबिखन गर्ने पसलहरूको अनुगमन नियमन गरिनेछ बाह्रै महिना विभिन्न बस्तीहरूमा हरियाली छाउन डाली घाँस फलफुलका बिरुवाहरूको वृक्षारोपण कार्यमा जोड दिइनेछ नगरभित्र सबै बासिन्दाहरूले आआफ्नो जन्मदिनका दिन एकवटा बिरुवा रोपण गरी नगर हरियाली प्रदान गर्ने कार्यलाई गत वर्ष पनि ल्याइएको थियो यस वर्ष पनि निरन्तरता दिइएको छ खानेपानीतर्फ नगरका सबै वडा क्षेत्र र गाउँसम्म सुलभ तरिकाले खानेपानीको सुविधा पुर्याउन नयाँ प्रविधिमा जोड दिइनेछ 15 वडामा खानेपानीको मर्मत सम्मानको व्यवस्था गरिनेछ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत बेरोजगार युवा युवती तथा पिछडिएका समुदायमा सिप विकासका तालिम आयोजना गरिनेछ उद्यमशीलता प्रवर्धनका लागि उद्यमशीलता तालिमको आयोजना गरिनेछ उद्यमशीलता प्रवर्धनका लागि प्रविधि हस्तान्तरण गरिनेछ उद्यमीहरूका लागि अध्ययन अवलोकन भ्रमणको व्यवस्था गरिनेछ नगरवासीहरूमा उद्यमशीलताको विकास तथा साना ठुला उद्योग व्यवसाय सञ्चालनमा जोड दिइनेछ कम्तीमा 10 उद्यमीहरू संलग्न रहेका उद्योगबाट उत्पादित सामग्रीहरू उपभोक्ताहरूलाई उपलब्ध गराउन साझा सुविधा घरको स्थापना पहल गरिनेछ सिप र दक्षता भएका कुनै पनि नागरिक बेरोजगार नहुन् भन्ने दृष्टिकोणका साथै नगरभित्र रोजगार तथा आयमूलक कार्यक्रमहरू सम्बन्धित निकायहरूसँग समन्वय राखी अनिवार्य रूपमा प्राथमिकता साथ सञ्चालन गरिनेछ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत नयाँ लघु उद्यमीहरू तयार गरिनेछ शारदा नगरपालिका स्थित सबै प्रकारका सहकारी संस्थाहरूको क्षमता अभिवृद्धि र सहकारी प्रशिक्षणमा जोड दिइनेछ आपतकालीन अवस्थामा टिका पुर्याउन तथा सर्वसुलभ एवं सुपथ मूल्य उपभोग्य सामग्रीहरू उपलब्ध गराउन सदरमुकाममा एक उपभोक्ता सहकारी भण्डारको व्यवस्था मिलाइनेछ युपिट प्रकृतिका सहकारी संस्था दर्ता गर्न कडाइ गरिनेछ भने सहकारीबाट गुणस्तरीय सेवा सर्वसुलभ रूपमा प्रदान गर्न प्रोत्साहन गरिनेछ आन्तरिक राजस्व सङ्कलन गर्ने क्रमको करको दायरा बढाउने नीति अवलम्बन गरिन्छ नगर क्षेत्रभित्रका पर्यटन पूर्वाधारहरूको पहिचान गरी पर्यटन प्रवर्धन विकासमा जोड दिइनेछ हरित नगरको अवधारणा ल्याइनेछ ज्येष्ठ नागरिक विषय विज्ञहरूमा भएको सिप ज्ञान क्षमता अनुभवलाई नगरको बृहत्तर हितमा प्रयोग गर्न रोस्टर तर्जुमा गरिनेछ
गैर सरकारी संघ संस्था कार्यक्रमको सञ्चालनलाई प्रभावकारी बनाउन अनुमति अनिवार्य नगरपालिकाको बजेट भित्र समावेश गर्ने नीति अवलम्बन गरिएको छ। न्यायिक समितिलाई प्रभावकारी बनाउँदै कानूनी शासनको स्थापना गरिनेछ। शारदा नगरपालिकालाई सुशासनको नमुनायुक्त शहरको रूपमा विकसित गरिनेछ। भाषा कला संस्कृति विकासको पूर्वाधार निर्माण गरिनेछ। विपद व्यवस्थापनको लागि विशेषगत कार्यालयको समन्वयमा तत्काल खटिने टिम तयार गरिनेछ। प्राकृतिक प्रकोप न्यूनीकरण परेकाको उद्धार राहत र पुनर्स्थापनाको लागि विशेष कार्यक्रम ल्याइनेछ। मित्र राष्ट्रका नगरपालिका र देशभित्रका स्थानीय तहसँग अघि सम्बन्ध कायम गरी आपसी सहयोग आदान प्रदान गर्ने नीति लागू गरिनेछ। आस्था अनुसार मठ मन्दिर प्रार्थना गृहको संरक्षण मर्मत निर्माण गरिनेछ। नगरपालिकाले गर्ने हरेक गतिविधिहरूलाई नगरपालिकाको वेबसाइटमा अपडेट एवं ई गभर्नेन्सलाई उच्च प्राथमिकता दिइनेछ। सेवा प्रवाहलाई छरितो बनाउन कर्मचारी प्रशासनलाई ठिक्कको आधारमा राइज साइज गरी सुशासन कायम गरिनेछ। नगर क्षेत्रभित्रका पर्यटन पूर्वाधारहरूको पहिचान गरी पर्यटन प्रवर्धनमा विकासमा जोड दिइनेछ। जिल्ला तथा राष्ट्रिय ख्याति प्राप्त प्रतिष्ठित व्यक्तिहरूको तथा कला संस्कृति झल्किने विषयवस्तुहरूको समेत समावेश हुने खालका प्रतिमा तथा आकृतिहरूको समेत र समेत आवश्यक र उपयुक्त स्थानहरूमा स्थापना गर्दै राजनैतिक सहमतिको लागि पहल गरिनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत 75 वर्ष पुरा भएका ज्येष्ठ नागरिकलाई एक वर्षमा एक पटक रु ₹2000 दरले 4 पर्व खर्च उपलब्ध गराइनेछ। यसमा पछि छलफल गरिनेछ। समन्वयात्मक रूपमा बाल बचाउ कार्यक्रम, बाल श्रम निषेध, बाल अधिकार तथा घरेलु हिंसा विरुद्धको कार्ययोजना तयार पारिनेछ। साथै बाल विवाह न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वडा तहसम्म लैङ्गिक समानता र सामाजिक समावेशीकरण सहभागितात्मक विकास प्रक्रिया अवलम्बन गरिनेछ। नेपाल सरकारको नीतिहरू शारदा नगरपालिका अन्तर्गत केही वडाहरूमा सामाजिक सुरक्षा भत्ता रकम बैङ्किङ सेवा मार्फत प्रवाह गर्दै आइरहेकोमा आगामी वर्षदेखि सबै वडाहरूमा उक्त भत्ता रकमलाई बैङ्किङ सेवा मार्फत नै गरिने प्रक्रियालाई अगाडि बढाइनेछ। महिला बालबालिका अपाङ्ग पिछडिएको वर्ग दलित एकल द्वन्द पीडितको सम्मान र प्रवर्धन र सशक्तिकरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। व्यवस्थित कार्यप्रणालीको लागि आवश्यक प्रविधि अवलम्बन गरिनेछ। यसका लागि अभिलेख व्यवस्थापन सुशासन प्रवर्धनका लागि अनुशिक्षण तालिममा ध्यान दिइनेछ। नवीनतम प्रविधिको प्रयोग गरी सेवा प्रवाह गरिनेछ। साथै हरेक काम कारवाहीको नियमित रूपमा नागरिकलाई सुसूचित गर्ने कार्यलाई विशेष कार्यक्रम बनाइनेछ। नगरलाई समृद्ध स्वच्छ र सुरक्षित बनाउँदै भ्रष्टाचार मुक्त शारदा नगरपालिका बनाउने हाम्रो प्रमुख लक्ष्य हो। शारदा नगरवासीका आधारभूत समस्याको समाधान गर्दै एउटा समुन्नत नगर बनाउने योजनाका साथ हामी लागिपरेका छौँ। शिक्षा स्वास्थ्य यातायात कृषि पशु पालन क्षमता अभिवृद्धि साना उद्योग विकास जातीय लैङ्गिक विभेद अन्त्य र भौतिक पूर्वाधारको निर्माणमा हाम्रो लक्ष्य विभिन्न विकास निर्माणको लागि हाम्रा भौतिक पूर्वाधार निर्माणमा हाम्रो लक्ष्य निर्दिष्ट रहेको छ। साथै पर्यटन विकास हरियाली वृद्धि वातावरणीय संरक्षण पर्यटन विकास सहित विभिन्न विकास निर्माणको लागि हाम्रा दीर्घकालीन कार्ययोजनाहरू रहेका छन्। आदरणीय नगर सभासदज्यूहरू समाजका सर्वाङ्गीण विकासका लागि सबै क्षेत्रको साझेदारी महत्त्वपूर्ण हुन्छ भन्ने हाम्रो सोच तथा ठहर हो। स्थानीय सरकार निजी क्षेत्र र समुदाय बीच सहकार्य नभई विकास सम्भव हुँदैन। नगरको विकास यहाँका नगरवासीहरूको अपेक्षा र नगरलाई समुन्नत बनाउन चाहने योजनाका सन्दर्भमा हाम्रो भूमिका महत्त्वपूर्ण रहे पनि नगरभित्र क्रियाशील निजी क्षेत्र र समुदायले हाम्रो सकारात्मक कदमप्रति सृजनात्मक सहयोगको हात बढाओस् भन्ने हामी सबैको अपेक्षा छ। साथै काम गर्दा गर्दै कुनै किसिमका त्रुटि हुन अस्वाभाविक होइन। सकारात्मक सुझाव सल्लाह र प्रतिक्रिया सबैबाट प्राप्त होस् भन्ने हाम्रो चाहना र कामना पनि छ। यसरी प्राप्त हुने रचनात्मक सुझावलाई यथा समयमा नै सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्दछौँ।
आदरणीय सभासदज्यूहरू नगरवासीहरूले हामी प्रति विश्वासका कारण निर्वाचित गरी पाँच वर्षका लागि दिनुभएको म्यान्डेट अनुसार नगरको समृद्ध गर्ने जिम्मेवारीलाई हामी पूर्ण रूपमा निभाउँदै जानेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। विश्वभरि असामान्य रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसले आर्थिक सामाजिक तथा मानवीय क्षेत्रमा परेको प्रभावको विषयमा हामी सबैमा जगजाहिर नै छ। यस कठिन घडीमा स्वास्थ्य सङ्कट विरुद्ध जुद्धै सार्दा नगरपालिका भित्रका नागरिकहरूलाई कोरोना भाइरसबाट बचाउन प्रमुख चुनौती हामी सामु रहेको छ। संविधानले दिएको कार्यभार प्रभावकारी कार्यान्वयन गर्ने तथा निर्वाचनताका जनता सामु पस्किएको महत्त्वाकांक्षी विकास र समृद्धिका सपनाहरूलाई अधिकतम सम्बोधन गर्नुपर्ने चुनौतीहरू पनि हाम्रा सामु छन्। नेपालको कमजोर अर्थतन्त्र तथा अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत राजस्व बाँडफाँड कार्यान्वयनको पक्ष न्यूनता रहने र यसले समग्र विकास निर्माणको पक्षमा व्यवधान खडा गर्ने विषय हाम्रा सामु सिकाइको रूपमा रहेको छ। सीमित स्वतन्त्र साधनका बावजुद पनि यसको अधिकतम प्रयोग उपयोग गरी नगर र नगरवासीहरूको सेवामा तल्लीन रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। यस नगरसभाको गरिमामय सभामा आर्थिक वर्ष 2077-78 को लागि सारदा नगरपालिकाले अवलम्बन गरेका कार्यक्रम सम्बोधन गर्ने गरी तर्जुमा गरिएको वार्षिक बजेट प्रस्तुत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित भएको महसुस गरेको छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2077-78 को लागि सारदा नगरपालिकाले प्राप्त हुने सङ्घीय वित्तीय सामान्यकरण अनुदान, सङ्घीय राजस्व बाँडफाँड, सङ्घीय सशस्त्र अनुदान, प्रदेश वित्तीय सामान्यकरण तथा आन्तरिक स्रोत बजेटको कुल रकमको जानकारी गराउन चाहन्छु। आयतर्फ सङ्घीय वित्तीय सामान्यकरण रकम 11,86,00,000, सङ्घीय राजस्व बाँडफाँड 9,88,28,00,000, सङ्घीय सशस्त्र अनुदान 27,32,00,000, प्रदेश वित्तीय सामान्यकरण रकम रु 98,88,000, आन्तरिक स्रोत रकम जम्मा रु 54,00,000। जम्मा अनुमानित बजेट हो यो। जम्मा रकम रु 49,09,12,510 रुपियाँ यहाँ हाम्रो आयमा देखिएको छ। आदरणीय नगरसभाका सभासदज्यूहरू, अब म सङ्घीय वित्तीय सामान्यकरण अनुदान, सङ्घीय राजस्व बाँडफाँड, सङ्घीय सशस्त्र अनुदान, प्रदेश वित्तीय सामान्यकरण तथा आन्तरिक स्रोत बजेटको कुल आम्दानी रकम विनियोजित व्ययतर्फको क्षेत्र तथा सीमा निर्धारणको जानकारी गराउन चाहन्छु। व्ययतर्फ क्षेत्र बजेट स्वास्थ्यतर्फ 2,00,00,000 मात्र विनियोजन गरेको छु। अहिले कोभिड-19 महामारीको अवस्थामा स्वास्थ्यतर्फ अलिकति बजेट बढी नै विनियोजन गर्नुपर्ने अवस्था देखिएकोले 2,00,00,000 विनियोजन गरेको छु। कृषितर्फ 1,50,00,000, शिक्षातर्फ 1,50,00,000 विनियोजन भएको छ। पशु विकासतर्फ 75,00,000 विनियोजन गरेको छु। राहततर्फ 50,00,000 विनियोजन गरेको छु। कर्मागत योजनातर्फ 4,00,00,000 मात्र विनियोजन गरेको छु। सडक मर्मत सम्भारकर्ता 1,00,00,000 मात्र विनियोजन गरेको छु। ओडागत सिलिङ 2,25,00,000 विनियोजन गरेको छु। समपूरक कोषमा 1,00,00,000 मात्र विनियोजन गरेको छु। विपद व्यवस्थापन कोषमा 50,00,000 मात्र विनियोजन गरेको छु। बाल विकास र ज्येष्ठ नागरिक 10,00,000 विनियोजन गरेको छु। नगर भवन तला थप र कम्पाउन्ड निर्माणतर्फ 1,00,00,000 बजेट विनियोजन गरेको छु। नीतिमा सारदा नगरपालिकाको नीति तथा कार्यक्रम अनुसार न्यायिक समितिलाई चुस्त दुरुस्त बनाउनको निमित्त न्यायिक समिति सचिवालय सञ्चालनको निमित्त 7,00,000 बजेट विनियोजन गरेको छु। न्यायिक समिति विभिन्न कार्यक्रम सञ्चालनको लागि 20,00,000 विनियोजन बजेट विनियोजन गरेको छु। वडा कार्यालय भवनतर्फ
50 लाख मात्र विनियोजन गरेको छु गाडी र एम्बुलेन्स मोटरसाइकल खरीदमा 80 लाख विनियोजन गरेको छु ज्येष्ठ नागरिक चार पर्व खर्च प्रति संख्याको आधारमा 20,000 विनियोजन गरेको छु 2,000 विनियोजन गरेको छु भइपरि आउने पूँजीगत खर्च 20 लाख मात्र विनियोजन गरेको छु आर्थिक सहायता 50 लाख विनियोजन गरेको छु खेलकुद तर्फ 10 लाख युवा लक्षित 8 लाख विनियोजन गरेको छु राजस्व प्रक्षेपणको लागि 5 लाख मात्र विनियोजन गरेको छु जेन्डर बजेट अडिटको निमित्त 5 लाख विनियोजन गरेको छु पूर्वाधार तर्फ 2 करोड मात्र विनियोजन गरेको छु खलङ्गा खाने पानी 15 लाख विनियोजन गरेको छु वातावरण तथा जलवायु परिवर्तन जम्मा 3 लाख विनियोजन गरेको छु राज्य भवन निर्माण तर्फ 5 लाख बजेट भवन बजेट विनियोजन गरेको छु मठ मन्दिर निर्माण 15 लाख कला संस्कृति 20 लाख बसपार्क निर्माण पार्क निर्माण 5 लाख विनियोजन गरेको छु अशक्त अपाङ्गताको तर्फ 3 लाख मात्र विनियोजन गरेको छु सहकारीको क्षमता अभिवृद्धिको निमित्त 5 लाख कर्मचारी कल्याण कोषको निमित्त 10 लाख श्रीनगर आधुनिक बस मार्ग 50 लाख श्रीनगर खोलामा ढल निर्माणको निमित्त 20 लाख भएपरि आउने योजनाहरू सञ्चालनको निमित्त 1 करोड मात्र विनियोजन गरेको छु मञ्च निर्माणको लागि 20 लाख सल्यान बजार डाँडागाउँ बस वरपरका वाल निर्माण र सल्याबका निमित्त 20 लाख लक्षित कार्यक्रमको निमित्त 75 लाख मनोसामाजिक परामर्श र योग शिविर सञ्चालनको निमित्त 5 लाख बजेट विनियोजन गरेको छु नगर उज्यालो कार्यक्रमको निमित्त 10 लाख सञ्चार माध्यम सहकार्य 4 लाख मात्र विनियोजन भएको छ गरेको छु बाटो मर्मतको निमित्त 15 लाख बजेट विनियोजन गरेको छु राजस्व बाफा तर्फको रकम नगरपालिका र वडा कार्यालय कर्मचारी तलब भत्ताको निमित्त 9 करोड 28 लाख 32,510 रुपियाँ विनियोजन गरेको छ।